Hello everyone. So, my story begins when I was 8 years old. मेरो फ्यामिली मेरो रिलेटिभ्सहरूले भनेको सुन्दा चाहिँ when I was 7-8 त्यो एजमा चाहिँ I was this talkative एकदमै नोटोरियस किड जुन चाहिँ नेबर्सहरूको घरमा गएर दिनभरि बसेर गफ गरेर सबैले खोज्न हिँड्न पर्ने त्यस्तो मान्छे थिए अरे भनेर म सुन्छु. अराउन्ड द्याट टाइम माई मदर वेन्ट युरोप फर हर जब अनि 4 years later सी रिटर्न एन्ड एभ्रिथिङ ह्याड चेन्ज. त्यो जुन ह्याप्पी गो लकी नोटोरियस किड घरमा छोडेर गएको थियो त्यो त फर्केर आउँदा साई इन्ट्रोभर्टेड त्यो आफ्नै बबलभित्र बस्ने एकदमै डिप्रेस्ड खालको बच्चा भइसकेको रहेछ भनेर देख्नुभयो मेरो मामले. त्यो टाइममा चाहिँ एभ्रिबडी बिलिभड थट द्याट इट वाज ड्यु टु माई मदर्स डिपार्चर. तर समथिङ एल्स ह्याड ह्यापन्ड द्याट ह्याड चेन्ज्ड माई लाइफ फर वर्स. Everything at that time happened around that one incident. त्यो एउटा इन्सिडेन्टले चाहिँ अहिलेसम्म पनि आफ्टर 12 years has still impacted my life. मेरो लाइफमा भएको हरेक कुराहरू revolves around that. After that incident, I was only 8 years old when that happened. I became chronically depressed. I became anxious. I used to have frequent anxiety attacks assemblyको बिचमा डान्स क्लासेसको बिचमा. My health, my grades dropped significantly. म मास्कको अगाडि गएर उभिएर बोल्न सक्दिनँ थिएँ. मलाई क्लोज सर्फेसेसहरूदेखि डर लाग्थ्यो. एकदमै म क्लस्ट्रोफोबिक थिएँ. अनि मलाई सबैभन्दा धेरै डर चाहिँ स्काई एट द डस्क इभिनिङ स्काईले एकदमै धेरै डर लाग्थ्यो. The changes in me had greatly impacted me as well as my family. कसैले केही फिगर आउट गर्न सकेको थिएन के भएको हो भनेर. So the incident was, to give you a little bit of context, म एउटा स्मल टाउन अफ नेम्ड उराबारी मोरङमा बस्थेँ म सानो हुँदाखेरि. अनि त्यतिखेर चाहिँ त्यो लोकालिटीमा अब त्यो धेरै अगाडिको टाइम भएकोले मोबाइल फोन्सहरू धेरै हुँदैन थियो. अनि हाम्रो घरमा चाहिँ ल्यान्डलाइन थियो. सो आई बिङ द किड द्याट आई वाज, म चाहिँ सबैको मेसेन्जर थिएँ. सबै नेबर्सहरूको फोन मेरो घरमा आउँथ्यो अनि म चाहिँ दौडिँदै तपाईँको कल आएको छ अथवा तपाईँको यस्तो मेसेज छोडिदिएको छ यसले भन्दै सुनाउँदै हिँड्थेँ. अनि वान फाइन इभिनिङ म घरमा यत्तिकै बसिरहेको थिएँ. दिनभरि बाहिर जान नपाएर एकदमै गाह्रो भइसकेको थियो. अनि कल आएपछि एकदमै खुसी हुँदै गएँ. उठाएँ मैले. अनि उठाउँदाखेरि एकजना नेबरको लागि कल आएको रहेछ. सो म अब दिउँसोभरि बाहिर निस्किन नपाएको मान्छे खुसी हुँदै हुँदै दौडिँदै गएँ मेसेज दिनलाई. वेन आई रिच द्याट मैले ढोका ढकढकाएँ अनि अङ्कल तपाईँको कल आएको छ भन्दै भित्र छिरेँ म खुसी हुँदै ठ्याक्क डस्कको टाइम थियो अनि बत्ती बाल्ने बेला भएको थियो. सो वेन द अङ्कल हर्ड माई भोइस, he turned off all the lights. I was in the hallway alone and I was scared very much. त्यतिखेर I felt a hand that groped me and pulled me in the corner below the staircase. एउटा सानो स्पेस थियो where I was held tight. अनि I only remember that my clothes were being taken off. I remember him taking his clothes off. And around that time, ब्याकग्राउन्डमा म चाहिँ मेरो दिदीले कहाँ गइस् सानो आइज भनेर बोलाएको जस्तो सुनिरहेको थिएँ. मैले सुन्दाखेरि आई बिलिभ ही हर्ड द्याट टु. अनि
त्यसपछि when he heard that, he helped me put my clothes back on and he put his clothes back on too. अनि त्यसपछिको इन्सिडेन्ट्सहरू is almost blurry in my head. For those of you who didn't understand, I was sexually assaulted at the age of 8. I was a child. I was innocent and I didn't know what had happened to me, let alone the feeling that I had in my heart. मैले कसैसँग त्यो कुरा सेयर गर्न सक्ने मसँग क्यापासिटी नै थिएन, किनभने मलाई मसँग के भएको थियो भनेर मैले डिस्क्राइबै गर्न सक्दिनँ थिएँ. The burden of secret that stayed in my heart ruined it all. म एकदमै डिस्ट्रक्टिभ भएर मलाई सामानहरू फुटाउने, भत्काउने, च्यात दिने त्यस्तो गर्न मन लाग्थ्यो. अनि त्यो टाइममा चाहिँ अराउन्ड 2 वर्ष पछाडि चाहिँ when I was almost 10 years old, म मेरो फ्यामिलीसँग बसेर एउटा मुभी हेरेको याद छ मलाई. त्यो मुभीमा something similar to that incident had happened. अनि the hero of the movie, being the hero that he was, came and saved the heroine. So the heroine, I remember heroine saying something along the lines of, "Thank you for saving me. If you're not there, म कसैको अगाडि मुख देखाउन लागेको दिन थिएँ." At the age of 10 years, I realized what had happened to me was shameful and I was responsible for it, and I should have the courage to keep it within myself, because मैले कसैलाई सेयर गरेँ भने म कसैको अगाडि मुख देखाउन लागेको हुँदिनँ. 10 years of, at the age of 10, I knew it. I believed it. And for 12 years after that, I still believed it. Now, a couple of months back, StoryYellers के यस्तै इभेन्ट भएको थियो मेरो कलेजमा. I still can't believe कि I mustered up the courage to go in the stage and convey what I had felt. The secret that had been mine for 12 years, I just shared it in front of everyone. The feeling that followed, पहिला त डर लागेको थियो, किनभने मेरो सिक्रेट थियो, मेरो थियो, मलाई थाहा थियो, बाहिर गयो जस्तो लागेको थियो, कसरी सोध्छ होला मान्छेले जसरी लागेको थियो, के गर्ने होला भनेर जस्तो लागेको थियो. बट अलिकति दिन बित्दै गएपछि आई रियलाइज्ड कि एभ्रिथिङ, द सोसाइटी ह्याड चेन्ज्ड. मान्छेको सोच पनि सायदै चेन्ज भएको थियो होला. एन्ड देन आई फिल्ट लिबरेटेड. त्यो बर्डन अफ सिक्रेट मेरो हार्टबाट हराउँदै गयो. त्यसपछि आई बिकेम मोर ओपन टुवर्ड्स माई फ्रेन्ड्स, जोसँग म पहिला बोल्दा पनि बोल्दिनँ थिएँ. दे वेयर मोर एक्सेप्टिङ. मेरो क्लोज फ्रेन्ड्सहरू भन्दा पनि the feeling that followed almost overshadowed the feeling of fear that I once had. म त्यो स्टेजमा गएर त्यतिखेर बोल्न करेज दिने भनेको एउटा चाहिँ #MeToo मुभमेन्ट पनि थियो, जसको कारणले boys and girls from all around the world are coming out and sharing their stories. त्यही भएर मैले पनि मेरो स्टोरी सेयर गर्दाखेरि बा कसैलाई हेल्प हुन्छ कि, म जस्तै अर्को सर्भाइभल, अर्को भिक्टिम कोही छ कि बा उसलाई हेल्प हुन्छ कि भनेर म त्यो स्टेजमा आएँ. टुडे यहाँ मेरो एक्सपिरियन्स, मेरो स्टोरी सुनेर, इफ देयर इज वान मेसेज आई लाइक टु कन्वे इज द्याट फर द सर्भाइभल्स इज द्याट इट वाज नट योर फल्ट. It will never be your fault. So a person should learn to forgive themselves. Forgiving yourself is an art form on its own. And the message that I'd like to give is, forgive yourself for not being able to do anything when the bad things were happening to you. Forgive yourself for staying silent for so long. The process of sharing a story takes a long journey. But the journey begins when you forgive yourself and start realizing that it was not your fault. Thank you.